आज म तपाईँहरूलाई बिएड थर्ड इयरको यो कम्पलसरी सब्जेक्ट करिकुलम एन्ड इभ्यालुएसन भन्ने यो सब्जेक्टको आज म तपाईँलाई क्वेसन नम्बर 13 को चाहिँ मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 13 मा चाहिँ क्लेरिफाई मेजर लर्निङ थ्योरीज एज अ सोर्स अफ इन्फ्लुएन्स अन करिकुलम भनेर चाहिँ राखेको छ। मेजर लर्निङ थ्योरीज एज अ सोर्स अफ इन्फ्लुएन्स अन करिकुलम। सिकाइका सबै सिद्धान्तहरू मानिस र व्यवहारको अवधारणामा आधारित छन्। मानिसको बारेमा दुईवटा अवधारणाहरू रहेका छन्, जसमा पहिलो अवधारणाले मस्तिष्कलाई मान्दछ भने दोस्रो अवधारणाले इन्द्रियहरूलाई मान्दछ। मानिस सम्बन्धी दोस्रो अवधारणाले मानव व्यवहार र सिकाइका दुईवटा सिद्धान्तहरू जन्मायो। मानिस सम्बन्धी दोस्रो अवधारणाले मानव व्यवहार र सिकाइका दुईवटा सिद्धान्तहरू जन्मायो, व्यवहारवादी सिद्धान्त र संज्ञानवादी सिद्धान्त। सुरुमा चाहिँ व्यवहारवादी यो सिकाइ सिद्धान्तमा चाहिँ व्यवहारवादी सिद्धान्तलाई उत्तेजना प्रतिक्रियाको सिद्धान्त पनि भनिन्छ। व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार मानिसले विशिष्ट उत्तेजनासँग विशिष्ट प्रकारका प्रतिक्रियाहरू देखाउने गर्दछ। व्यवहारवादी सिकाइ सिद्धान्तका मुख्य सिकाइ सिद्धान्तहरू यहाँ चाहिँ दुईवटा रहेको छ, स्टिमुलस रेस्पोन्स थ्योरिज विदाउट रेन्फोर्समेन्ट, त्यसै गरी स्टिमुलस रेस्पोन्स थ्योरी विथ रेन्फोर्समेन्ट। सुरुमा चाहिँ यो स्टिमुलस रेस्पोन्स थ्योरिज विदाउट रेन्फोर्समेन्ट, प्याभ्लोभ्स क्लासिकल कन्डिसनिङ थ्योरी अफ लर्निङ, वाटसन्स लर्निङ थ्योरी, क्रुथरिज लर्निङ थ्योरी। त्यसै गरी स्टिमुलस रेस्पोन्स थ्योरी विथ रेन्फोर्समेन्टभित्र चाहिँ इएल थर्नडाइक थ्योरी, हल्स थ्योरी, स्किनर्स थ्योरी। अर्को रहेको छ यहाँनिर संज्ञानवादी सिद्धान्त। संज्ञानवादी सिद्धान्तहरूले अन्तर्दृष्टि, बुद्धि र सङ्गठनलाई मानव प्रतिक्रियाको आधारभूत पक्षहरू मान्छन् र प्रत्यक्षीकरणलाई सिकाइको प्रमुख माध्यम मान्दछन्। संज्ञानवादी सिकाइ सिद्धान्तले पाठ्यक्रम र सिकाइको अवधारणालाई एक जटिल मानसिक प्रक्रिया मान्दछ। सिकाइ भनेको विशिष्ट उत्पादन नभई ज्ञानात्मक प्रक्रियाको उत्पादन र अवधारणाहरूको एकीकृत सम्बन्धको स्वरूप हो। संज्ञानवादी सिकाइ सिद्धान्तका प्रमुख सिद्धान्तहरूमा गेस्टाल्ट थ्योरी अफ इन्साइटफुल लर्निङ, लिविन्स फिल्ड थ्योरी, टोलम्यान्स साइन थ्योरी अफ लर्निङ। सामाजिक सिकाइ सिद्धान्त र बहुमुखी सिकाइ सिद्धान्तहरू पनि पाठ्यक्रममा प्रभाव पार्ने स्रोतका रूपमा यी सबै सिकाइ सिद्धान्तहरूको सिकाइ र प्रक्रियाहरू र पाठ्यक्रम निर्माणमा आफ्नै प्रकारका प्रभावहरू पर्ने गर्दछ। यो चाहिँ यति नै रहेको छ मेन पोइन्टहरू। यो मेजर लर्निङ थ्योरिजमा चाहिँ यो कुराहरू चाहिँ रहेको छ, यो कुराहरू तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। मेजर लर्निङ थ्योरिज एज सोर्स अफ इन्फ्लुएन्स अन करिकुलम, करिकुलममा चाहिँ पाठ्यक्रममा प्रभाव पार्ने यो लर्निङ थ्योरिजहरू, यो चाहिँ मेजर लर्निङ थ्योरिजहरू रहेको थियो। मेन पोइन्टहरू नोट गरेर तपाईँले यसलाई याद गर्नुहोस् र याद गरिसकेपछि यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि म तपाईँलाई चाहिँ यसरी नै मेन पोइन्टको भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।